भयो सक्षम भयो। ओके वेलकम सर देखे छ देखे छ वेलकम Yes, continue. Introduction. The term multimedia is made up of two separate words. Multi means many and media means ways through which information may be transmitted. Multimedia चाहिँ दुईटा सेपरेट वर्डबाट बनेको हो जुन कि मल्टी भनेको चाहिँ धेरै हो भने मिडिया भनेको चाहिँ बाटो जुनदेखि चाहिँ इन्फर्मेसनहरू फ्लो हुन्छ. Therefore, multimedia can be described as an integration of multiple media elements together to influence the given information so that it can be presented in an attractive and interactive manner. त्यसै कारण मल्टिमिडियालाई चाहिँ हामीले इंटीग्रेशन अफ मल्टिमिडिया इंटीग्रेशन अफ मल्टिमिडिया एलिमेंट्स टुगेदर जुन कि इन्फर्मेसनहरूलाई धेरै एट्र्याक्टिभ म्यानरमा देखाउनको लागि हामीले मल्टिमिडिया पनि युज गर्न सकिन्छ. यहाँ देख्न सक्नुहुन्छ कि मल्टिमिडियाहरू यी नै हुन् मल्टिमिडियाका कम्पोनेन्ट्सहरू. Text is the most basic and important component of multimedia. Text चाहिँ मोस्ट बेसिक र इम्पोर्टेन्ट कम्पोनेन्ट मल्टिमिडियाको इम्पोर्टेन्ट कम्पोनेन्ट हो. The text can have various type of font and size to suit professional presentation. टेक्स्टमा चाहिँ धेरै टाइपका फन्ट र टाइपहरू हुन्. टेक्स्टमा चाहिँ प्रेजेन्टेसनलाई एट्र्याक्टिभ बनाउन धेरै किसिमका फन्ट र टाइपहरू हुन्छन्. Graphics. An image, figure, picture or drawing can be considered as graphic. कुनै तस्बिर, फिगर र ड्राइङलाई चाहिँ हामीले ग्राफिक भन्न सकिन्छ. इमेज प्ले अ की रोल इन मल्टिमिडिया. इमेज भन्नाले चाहिँ ग्राफिक भन्ने नि हुन्छ. इमेजले चाहिँ मल्टिमिडियामा की जस्तै रोल गर्छ. Some topic can be much more explanatory with the help of graphics. For example, the illustration of blood circulation in human body become more interesting with the help of images. कुनै टपिकहरू चाहिँ ग्राफिक्सको कारणले झनै राम्रो देखिन सकिन्छ. जस्तै कि अब हाम्रो ब्लडको सर्कुलेसन हाम्रो ह्युमन बडीको ब्लड सर्कुलेसन हामीले अझ पिक्चरमा हेर्दा फेरि झनै इन्ट्रेस्टिङ देखिन्छ. Animation. An animation is a continuous series of still images that are displayed in a sequence. Animation भनेको चाहिँ continuous series हो जुन चाहिँ सिक्वेन्समा डिस्प्ले हुन्छ. It is mainly of two dimensional and three dimensional. यो एनिमेसन चाहिँ दुईटाको छ. त्यो चाहिँ two dimensional and three dimensional हो. Movies like Star Wars, Stuart Little, Avatar and TV cartoon have been made using animation and other special effect. मुभिजहरू जस्तै स्टार वार, स्टार लिटल, अवतार एन्ड टिभी कार्टुनहरू चाहिँ एनिमेसनको द्वारा बनाइने गरिन्छ. Satyam. Audio. Any background music, sound, recorded video. Yes, sir. Well, slide चाहिँ स्लाइडिङ भएको छैन कि ल बल्ल भएछ. भयो.
Any background music, sound recorded voice over or narration commentary comes under this category. Audio is lifelines to the animation presentation. कुनै background music, sound recorded भिडियोहरू चाहिँ एनिमेसन अडियोमा पर्ने गर्दछ. अडियोले चाहिँ अब एनिमेसनलाई जानै हाल्दे जस्तो बनाइदिन्छ. भिडियो refers to picture in motion. पिक्चर चाहिँ मोसनमा भएछ भने त्यो चाहिँ हामीले भिडियो भनेर भन्न सकिन्छ. इट कन्टेन्स इमेज, फिगर, ग्राफ्स एन्ड अदर कम्पोनेन्ट टु रिप्रेजेन्ट अन पार्टिकुलर टपिक. यो चाहिँ यसले चाहिँ इमेज, ग्राफिक्स र फिगरलाई एड गर्छ जुन चाहिँ हामीले पार्टिकुलर टपिकमा रिप्रेजेन्ट गर्न सकिन्छ. It is an excellent way of conveying message to user in a limited time. यो चाहिँ एउटा excellent way हो. एउटा यो चाहिँ मेसेजलाई कन्भे गर्नको लागि एउटा excellent way हो. थोरै समयको लागि. For example, movies, video games, etc. Components of multimedia system. A fast computer, एउटा चाहिँ fast computer, a color monitor with high resolution भएको चाहिँ color monitor, large memory RAM, sound card, graphic card, DVD drive, speaker, headphone, digital camera, microphone, projector, web camera. यिनीहरू चाहिँ मल्टिमिडिया सिस्टमको कम्पोनेन्ट्सहरू हुन्. सफ्टवेयर फर मल्टिमिडिया. पावर पोइन्ट चाहिँ हामीले स्लाइड प्रेजेन्टेसनको लागि युज गरिन्छ. कोरल ड्र चाहिँ एउटा ड्रइङ सफ्टवेयर हो. माइक्रोमिडिया फ्रीह्यान्ड भनेको पनि एउटा ड्रइङ सफ्टवेयर हो. एडोब फोटोसप, यो चाहिँ फोटो एडिट गर्ने सफ्टवेयर हो. MP3 एन्ड MP4, यो चाहिँ मल्टिमिडिया युटिलिटी सफ्टवेयर हो. विन्डो मिडिया प्लेयर, यो पनि मल्टिमिडिया युटिलिटी सफ्टवेयर हो. क्विक टाइम, यो चाहिँ भिडियो एडिटिङ गर्नको लागि राम्रो सफ्टवेयर हो. एडोब मुभी मेकर, यो चाहिँ भिडियो एडिटिङ गर्ने सफ्टवेयर हो. म्युजिकल इन्स्ट्रुमेन्ट, डिजिटल इन्फ्लुएन्स, MIDI साउन्ड एडिटिङ सफ्टवेयर. यो म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ डिजिटल इन्टरफेरेन्स भनेको चाहिँ साउन्ड एडिटिङ सफ्टवेयर हो. एडभान्टेज अफ मल्टिमिडिया. इट इज इजी टु युज. हामीले यसलाई सजिलै युज गर्न सकिन्छ. इट क्यान स्टोर ह्युज नम्बर अफ इन्फर्मेसन एन्ड डाटा फर अ लङ पिरियड. यसले चाहिँ धेरै इन्फर्मेसनहरू धेरै समयको लागि स्टोर गर्न सक्छ. इट मेक्स टिचिङ एन्ड लर्निङ इजियर इन क्लासरुम. यसले चाहिँ अब हाम्रो क्लासरुममा टिचिङ र लर्निङ इजिली गर्न सकिन्छ. इट मेक्स प्रेजेन्टेसन मोर एट्र्याक्टिभ. यसले चाहिँ प्रेजेन्टेसन म्याटरहरूलाई चाहिँ धेरै एट्र्याक्टिभ बनाउँछ. इट इज भेरी हेल्पफुल इन क्रिएटिङ वेब पेज. यो चाहिँ वेब पेज क्रिएट गर्न हेल्पफुल हुन्छ. डिसएडभान्टेज अफ मल्टिमिडिया. इट इज मोर एक्सपेन्सिभ. यो चाहिँ धेरै महँगो छ. इट निडेड हाई प्रोसेसिङ पावर कम्प्युटर. यसले चाहिँ हाई प्रोसेसिङ पावर भएको कम्प्युटर, यसलाई चलाउनको लागि हाई प्रोसेसिङ भएको कम्प्युटर चाहिन्छ. मल्टिमिडिया एप्लिकेसन टेक मोर टाइम टु ओपन. यो मल्टिमिडिया एप्लिकेसनहरू खुल्न चाहिँ धेरै समय लाग्छ. टेक्निकल मेन पावर इज निडेड टु अपरेट मल्टिमिडिया सिस्टम. मल्टिमिडिया सिस्टम अपरेट गर्नको लागि टेक्निकल मेन पावर चाहिँ चाहिन्छ. इट इज नट पोसिबल टु डिस्ट्रिब्युट एन्ड युज इन द रिमोट एरिया वेयर पुवर पिपल स्टे. यो चाहिँ पुवर पिपलहरूको लागि पोसिबल छैन. किन गाउँ एरिया, रिमोट एरियामा बस्ने पुवर पिपलहरूको लागि यो चाहिँ काम छैन. एप्लिकेसन फिल्ड अफ. यस सर. छ सर. एप्लिकेसन फिल्ड मल्टिमिडिया, बिजनेस, एजुकेसन, एडभर्टाइजिङ, इन्टरटेनमेन्ट, ट्रेनिङ. बिजनेस
Multimedia is a great help to business organization in presentation which involves chart, graph and other text matter. मल्टिमिडियाले चाहिँ बिजनेसलाई धेरै ठुलो हेल्प गरेको हुन्छ प्रेजेन्टेसनको लागि अनि त्यसले चार्ट्स ग्राफ अदर टेक्स्ट म्याटर अनि चार्ट ग्राफ र अदर टेक्स्ट म्याटरलाई इन्भल्भ गर्नको लागि मल्टिमिडियाले बिजनेसमा हेल्प गर्छ such as in preparing new proposal, sales report, project report and more. अनि यो चाहिँ सेल्स रिपोर्ट प्रोजेक्ट रिपोर्ट बिजनेसमा यो चाहिँ सेल्स रिपोर्ट र प्रोजेक्ट रिपोर्ट बनाउन पनि युज हुन्छ द युज अफ मल्टिमिडिया इन बिजनेस एन्ड वर्क प्लेस हेल्प people to understand the requirement better, thus improving the quality of work. मल्टिमिडियाले चाहिँ बिजनेसमा पिपुलको रिक्वायरमेन्ट्सहरूलाई अन्डरस्ट्यान्ड गर्न र द क्वालिटी अफ वर्क चाहिँ इम्प्रुभ गर्न हेल्प गरेको हुन्छ एजुकेसन multimedia is a part of computer training provided to student in school multimedia चाहिँ हाम्रो स्टुडेन्टहरूलाई स्कुलमा पनि प्रोभाइड गरिएको हुन्छ multimedia helps the student to get more information and improve knowledge about the textbook multimedia ले चाहिँ स्टुडेन्टहरूलाई धेरै नलेज दिन सक्छ बुक भन्दा बाहिरी नलेज पनि पाइन सकिन्छ advertising multimedia helps in advertising and providing information about Belarus products, service, campaigns, release of films, etc. मल्टिमिडियाले चाहिँ एडभर्टाइजिङ गर्न पनि हेल्प गर्छ यसलाई चाहिँ बेलारस प्रोडक्ट सर्भिस र कुनै फिल्म रिलिज भएको छ भने यसबाट हामीले एडभर्टाइज गर्न सकिन्छ वी क्यान सी होर्डिङ ब्यानर पोस्टर एडभर्टाइजमेन्ट एन्ड फिल्म प्रेजेन्टेसन एट रोड साइड गार्डन एन्ड इन पब्लिक प्लेसेस हामीले चाहिँ त्यो फिल्मको पोस्टरहरू लगाएको भित्तामा लगाएको हामीले देख्न सक्छौँ त्यो चाहिँ मल्टिमिडियाले गर्दा भएको हो Entertainment multimedia is used to develop special effect in movies and animation मल्टिमिडियाले चाहिँ स्पेशल इफेक्टहरू दिन्छ मुभिज र एनिमेसनलाई युजिङ मल्टिमिडिया सिस्टम युजर फिल फिलिङ एन्ड एक्साइटिङ व्हाइल प्लेइङ कम्प्युटर गेम्स अर भिडियो गेम्स मल्टिमिडिया सिस्टम युज गर्नको सर गयो आफै गयो मेरो त आफै सर स्क्रिन शेयर भइराखेछ बस अच्छा बहस गयो कि आफै लास्टमा मल्टिमिडिया चाहिँ इन्टरटेनमेन्टमा पनि युज हुने गर्छ अनि हामीले चाहिँ कम्प्युटर गेम्सहरू लिएर हामीले मल्टिमिडियाको द्वारा हामीले कम्प्युटर गेम्सहरू पनि खेल्न सकिन्छ You can enjoy national as well foreign film, music, video, etc. हामीले आफ्नो नेसनल अथवा बाहिरी देशको म्युजिक फिल्म भिडियोजहरू पनि हेर्न सकिन्छ ट्रेनिङ The school, college, business organization, etc. use video clips, slideshow, etc. to train manpower. स्कुल कलेज बिजनेस र अर्गनाइजेसनले चाहिँ भिडियो स्लाइड्सहरू युज गरेर पिपुललाई ट्रेन गरिरहेको हुन्छ द ड्राइभिङ इन्जिनियरिङ प्रोसेस एयरप्लेन एन्ड स्पेसक्राफ्ट लन्चिङ यो पनि चाहिँ ड्राइभिङ इन्जिनियरिङ प्रोसेस एयरप्लेन एन्ड स्पेसक्राफ्ट पनि मल्टिमिडियाको द्वारा सिकाइन सकिन्छ Thank you, sir. Thank you.